वेलकम टु माई ब्लग है गाइस। आज चाहिँ म लङ टाइम पछि ब्लग गर्दैछु। हामी दाजुभाइहरू मिलेर टक्क सानोतिनो पार्टी जस्तो भन्ने कि के भन्ने एउटा भइरहेछ। देख्न सक्नुहुन्छ हजुरहरूले। यहाँ चाहिँ हाम्रो मासुको परिकार बनाउँदैछ हाम्रो भाइले। यसो पिस अलि मिलाएर यस्तो मिठो छ कि देख्दा नि खाम ओ माई गड, यस्तो मिठो छ कि है गाइस। तपाईँहरूलाई मैले देखाउँदा रेडी भइसक्यो र हाम्रो भाइहरू चाहिँ यतातिर काममा बिजी छ। ल भाइ के छ हाम्रो पुरन भाइ, युगीवाला भाइ, युरोपियन भाइ, साबनिज भाइ, केटाहरू युके पार्टी, युके जान लाग्ने केटाहरू पार्टी हो यो। ब्लग चाहिँ हेर्नु होला, लाइक कमेन्ट सब्सक्राइब सेयर अलि मिलाएर गर्नु होला है गाइस। मलाई चाहिँ तपाईँहरूको मायाको एकदम आवश्यकता छ। त्यस्तो भनेर चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। थ्याङ्क यू सो मच गाइस। हेर्दै गर्नु होला भिडियो। युरोपियन गाय, इङ्ल्यान्ड गाय, हि इज भेरी ट्यालेन्टेड गाय भन्ने मात्र हो। आउँदैन कहिले ट्यालेन्ट त खेल भइसक्यो पिटीमा। सम्झिन भन्नु न। हि इज जापानिज गाय, जापानिज किड बोय। न त्यस्तो त नभन्नु के लास्ट अलि एडिट गरिदिनु ल भिडियो। ओ यो के मजाले बताउनु। केटाहरूको पार्टी छ। अब केटाहरू चाहिँ एक हप्तामा फ्लाइट छ। एउटा चाहिँ इङ्ल्यान्ड जाँदैछ, एउटा चाहिँ गोलुवाला नक्सामा हुन्छ त्यो ठाउँमा जाँदैछ। म्यापमा के अरे फ्ल्याग होइन, गोलुवाला फ्ल्याग। यसले केही मिच केही नि यार, मिच हात हल्कै गेम न, हात हल्के यस्तो अब होइन झर्न हो नि तिम्रो जना। ओ माई गड, के यस्तो त खतरा हात्ती त साला यो हात्तीको जस्तो छ त यार मासु त। 1 करोडको माल हो नि है। चक्लेटी भाइ बुढो काटेको मासु अर्को हाल्छ। हाम्रो पनि चक्लेटीको जस्तो जाओस् न यार, जता कतै भाइरल भिडियो कलाएर के दिन हिँड्न पर्छ है। सानो फोक्सो छ। भोक्सु भयो त भोक्छ त खान्छन् कि यो रगत हो। अर्कै हुन्छ कि खानु। हाम्रो शुद्धले मासु काट्न खास जान्ने होइन जस्तो लाग्यो मलाई केटा। छिल्ले टिपेर लगिदिन्छ एक सर्टमा टाउकोमा ठोएर गयो। गाइस मैले काँचो भ्लग गरेँ है, त्यही गर्दैन आनन्द यतिकै तरहले। केही एडिट सिट नगरेर केही कमी भयो जस्तो लागिरहेको मलाई। म्युजिकको हो कि म्युजिक नि हो। यस्तोको कमी भयो। के गरे भाइ? के त भन्नु फस्छ यो सालातिर तान्नेर के भने अब खास चाहिँ त्यस्तो उयो उसलाई लड्न खास चाहिँ बनाउनु त आउँदैन, ट्राई मात्र। त्यही हो। भैँसीको मासु सक्छ अलि छानो लगाएर त मासु खान र यताउति पिकनिक सिकनिक गर्नलाई, पार्टी गर्नलाई केटाहरूलाई कसैले जित्न सक्दैन हाम्रो गाइजलाई। एनी टाइम रेडी हो। डेमा पनि कसेकै छ, नाइटमा पनि कसेकै छ, क्याम्प फायर भनेकै छ, हिँडेकै छ। कहाँ पुग्छ केटाहरू यस्तो छ। बारबिक्यू त होइन, बारबिक्यू त चलिरहेको छ हप्तै पछि। अब हाम्रो चाहिँ पार्टी चाहिँ अब स्टार्ट हुन्छ। अब चाहिँ यहाँ रेडी हुन्न। गाइस रमाइलो भइरहेछ होइन, तर म्युजिक चाहिँ उता बज्यो कि यता हुनुपर्ने हो। के कसो सर्टमा हुन्छ। तपाईँ छैन म्युजिक छैन। मैले आज म्युजिक सिक्छु। म्युजिक लिएर आएन कि म्युजिक। तपाईँको थम्बनेल यस्तो साट्नु, यस्तो लुचे जस्तो गर्नु कि हो र। त्यसरी राम्रो हुन्छ।
तर पाकेपछि अहिले नजिक मलाई यसले मलाई आइडिया सिकायो है गाइस यसको कुरा तपाईँलाई मनपर्ने हो भने टक्क लाइक कमेन्ट सब्सक्राइब हान्नु होला माने मसला बन्ने यसको युट्युब च्यानल पनि के हो तेरो नाम भन्नु त भुवन भाम भुवन माम त्यसको चाहिँ विशाल रौतेला है के लियोनी जापान ब्लगर विशाल लियोनी पूर्वसी रौतेला भनेको आज त्यसको जापानिज जापानिज सरनेम भनेको आज विशाल रौतेला अरे रटेला हो कि रौतेला अब सन्नी लियोन ड्रिम के भन्छौ को सन्नी लियोनी भनेको तेरो यस्ता नराख है केटा यस्ता नबोल है ओ यहाँ भित्र पस्यो माछिनीलाई निच अर्ता मातालेलाई माछाले यसले के गर्छ निस्क्यो कि तेरो थाहा त्यसलाई त्यही पर्ने भित्र पसेर मा बाहिर निस्किन सकेन अहिले गार्निस सार्निस गर्ने के चिज छ पाक्यो कि यो मा नदेखिन दाइ दादा चाहिन्छ यो त दे त केटा बिचको लन बिचको यो हो के ल अरे वाह अलि कालो भइसक्यो केटा कुन चाहिँ नि हो बिचको यो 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 जस्तो यो यो खानु न ल एउटा चाख्नु त जुसाका आएन भित्रबाट जुस आउनु पर्यो रहेछ मिठो त भन्नु त निचार्नु त आएन अलि यो त यो दे चटनी चटनी के ल ल तिमुरको रे आज आफैले थाहा त ल बुझ्यो त्यो पनि सजिलो छ है यो नपाकेको गर्दा खान्छ अलि कन्फ्युज भयो क्या सर र आएन क्या मन खाना डाउट फिल भयो खाएर हेर्दै उता कस्तो मिठो ठिकै बवाल ठिकै भन्दाखेरि लास्टमा यस्तो भएन यार कमेन्टले मलाई मन परेन यार ल सरी कमन यसले खाएर यसले ट्राई यसलाई खुलाइदियो No, take it. No, please. Dos. Agarimas. Yo te vale. Bawal. केटा लास्टै राम्रो गरे अहिले त Agarimas pada gyo na. मेरो लागि रे Good. आएन कि ल एउटा यसले खाएर दियो यसले पनि खाएर यसो हालिदिनु न त्यसको यसले त्यही त मेरो लागि ल ल एउटा एउटा चिसो अचार दुधे गाइस No. सुवादैको लागि एउटा हाम्रो फ्यानहरूको लागि दर्शक महानुभावहरूको लागि ल यसले त जुसी त रेल खायो त Tu कड़ा दे दे. कडा खाले यो सही Itu pa eh. लोकल ल्याइदिनु रे के यसलाई छिटो वाइन हाल्न केटा वाइन पनि खानुपर्छ क्या वाइन खाने कि बियर Tata भन. वाइन खानु नि त जाडो छ यो माछाले हेर्नु त यसले भरेको ठीक छ त. ठिकै छ कि ठिकै छ. ल ल इट्स ओके यार भरमा आधा त यो खाने हो क्या अहिले. यो हुन्छ नि भन्छ. खानु मासु बवाल छ क्या कस्तो लाग्यो मिठो छ मासु मिठो यार कस्तो मिठो टक्क यहाँ त लोकल पनि हेरेर होइन औषधि जाडो रुगा खोकी चिसो सब सबै हो लोकल प्योर कोदोको यता हुँदैछ यता हुँदैछ यो चाहिँ प्योर माल शीतल यहाँ पनि छ गाइस तपाईँहरू आउने यो इभिनिङमा रमाइलो गर्ने
भने अनि है त गाइस इभिनिङमा आउनुहोस् बसेर रमाइलो गर्नुपर्छ सबैले स्ट्रगल इज रियल आउनु हुनु लाग्यो अझ रत्न मिसाएर कस्तो हुँदैछ स्पेस है केटाहरू बस्ती हानेर यिनीहरू दुईजनाको पार्टी हो एउटा चाहिँ युरोपियन गाई एउटा चाहिँ जापानिज गाई यहाँनिर चाहिँ मकै छ सिद्धियो हाम्रो ब्रदर फेरि जाडोकोमा सिद्धिँदै हामी फेरि अब राइड गर्ने मान्छे परेर आज चाहिँ नडाल्छस् मुला जाडोकोमा चाहिँ देखाइएन सो गाइज भिडियो हेर्नुहोस् इन्जोय हेर्नुहोस् तपाईँलाई म देखाउँछु यहाँनिर यस्तो गर्नु त यता राख चिलको गुँड पनि छ यतातिर गाइस हेर्नुभएको छ होला यस भिडियोमा कस्तो छ इभिनिङको भ्यू यस्तो गरेर हाल्नु के यो सरी यता सरी बाई मिस्टेक यस्तो भएको छ उन्न पर्दैन अब त्यसमा उन्नले त्यसो गर्दा खानु चाहिँ हात यसले खानु अरे ल यति यो चालो बिस्किट भाइ कमन ल यहाँनिर चाहिँ केटाले ट्राई हान्ने रे आज यो थर्ड यस्तो बच्चा राख्छ टाइम छ है साँच्चीकै दुईजनाको आज खैदिन त उस मोलेर उता सानो भयो के अरे दिनु न दिन उस जिउँ उस गरेर उस गर्नु के उस छ रे ल लिम जिगम खाम के गर समातमा तातो खानुपर्छ चाहिँ अझै एउटा घाममा अलिक बुसु टाइपको ल गाइस त्यहाँ भाग तपाईँको मजा आउँछ यस्तो ठाउँ छ है गाइस हामी चाहिँ यस्तो आनन्दको ठाउँमा बसिएको छ आनन्द के रमाइलो जस्ट चिल गाइस यहाँनिर बिन्दास केही छैन जस्ट रमाइलो मात्र यहाँ फुलै फुलको बिचमा सर्लक्क guys